नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी नन युनिफर्म फ्लो इन ओपन च्यानल फ्लो भन्ने हाइडिस्टको युनिट एटमा रहेको लेसनको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ आजको हाम्रो कन्टेन्ट रहेको छ हजुरले हेर्न सक्नुहुन्छ स्पेसिफिक फोर्सको बारेमा के हो त यो स्पेसिफिक फोर्स भनेको र स्पेसिफिक फोर्सको इक्वेसन के हो त हो त्यसकै बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई गरी नजिकैको बेल आइकन दबाउन नबिर्स्नु होला साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ ल सुरु गरौँ है त अब क्वेसनले के भनेको पहिला कोइसन पढौँ डिराइभ स्पेसिफिक फोर्स इक्वेसन फर नन युनिफर्म फ्लो है इक्जाममा प्रायः जसो यो सोध्ने भनेको छ मार्क्समा कि चार मार्क्समा कन्सेप्ट भन्यो भने सर्टकटमा हो चार मार्क्समा नभए यो छ मार्क्समा सोध्छौँ इक्जाममा प्रायः जस्तो आठ मार्क्सको कहिले काहीँ सोध्छौँ अब यसको बारेमा हामीले सिम्पली के हो त स्पेसिफिक फोर्स भनेको के के बिचमा प्लड गरिने फोर्सलाई हामीले स्पेसिफिक फोर्स भन्छौँ जसरी हामीले स्पेसिफिक इनर्जी कर पढ्यौँ स्पेसिफिक इनर्जी कर के केमा प्लड गरिन्छ एउटा गिभन डेप र गिभन इनर्जीमा प्लड गरिन्छ त्यस्तो खाले इन कप र हामीले के भन्छौँ स्पेसिफिक इनर्जी कप भन्छौँ भने अहिले स्पेसिफिक फोर्स कर भनेको के हो है स्पेसिफिक फोर्स कप भनेको एउटा त्यस्तो कर हो विच इज प्लटेड बिट्विन स्पेसिफिक फोर्स र डेप्थ देव यो चाहिँ देव देव र फोर्सको बिचमा प्रडक्ट गरिने कर्कलाई हामीले के भन्छौँ स्पेसिफिक फोर्स कर्क भन्छौँ सिम्पली बुझ्दाखेरि फर अ गिभन डिस्चार्ज डिस्चार्ज हामीलाई गिभन हुनुपर्छ र त्यस र त्यो सेक्सन त्यो क्यानलको सेक्सन चाहिँ हामीलाई के भन्नु पर्यो थाहा हुनुपर्ने हुन्छ है जहाँ पानी बग्छ त्यसको चाहिँ हामीलाई क्यानलको चाहिँ सेक्सन चाहिँ थाहा हुनुपर्ने हुन्छ सेप पनि थाहा हुनुपर्छ साइज साइज र थेप चाहिँ हामीलाई के गर्नु पऱ्यो थाहा हुनु पऱ्यो गो सेक्सन भनेको सेप र साइजसँग रिलेटेड त हुने र अब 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 क्वेसनले के भन्छ भन्दाखेरि कहिलेकाहीँ कोइसनले हेर्नु है प्रुफ फ्रम द बेसिक प्रिन्सिपल ड्याट द स्पेसिफिक फोर्स इज मिनिमम स्पेसिफिक फोर्स मिनिमम हुन्छ भनेको छ मिनिमम हुन्छ प्रुफ गर भनेको छ वेन द फ्लो इज क्रिटिकल क्रिटिकल फ्लो चाहिँ क्रिटिकल हुने बेलामा स्पेसिफिक फोर्स चाहिँ मिनिमम हुन्छ प्रुफ गर भनेको छ फ्लो क्रिटिकल भनेको के थाहा छ त थाहा होइन फ्लो क्रिटिकल कति बेला हुन्छ भन्दा जब चाहिँ फ्रड नम्बरको भ्यालु चाहिँ इजिकल टु वान हुन्छ जब फ्रड नम्बरको भेल्यु इजिकल टु वान हुन्छ त्यो बेलामा हाम्रो के हुन्छ भन्दाखेरि फ्लो चाहिँ क्रिटिकल हुन्छ हुन्छ अब हामीले के गर्नुपऱ्यो मिनिमम स्पेसिफिक फोर्स मान्नु पऱ्यो र त्यहाँबाट हामी हिसाब गर्दै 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 लास्टमा हामी कहाँ प्रुभ गर्नु पऱ्यो भन्दाखेरि यफआर इज कलु भानसम्म प्रुभ गर्नुपऱ्यो यदि प्रुफ हुन्छ भने हामीले के प्रुफ गर्न सक्यौँ भन्दाखेरि स्पेसिफिक फोर्स इज मिनिमम वेद द फ्लो इज क्रिटिकल भने हामी प्रुभ गर्न सक्यौँ यदि प्रुभ गर्न सकेनौँ भने हामी चाहिँ रङ भयो ल सिम्पली यहाँ पनि त्यही नै हो यफको भ्यालु मिनिमम हुँदाखेरि डेप्थ कतिवटा हुन्छ एउटा हुन्छ इफ गिभन फोर्स इज ग्रेटर देन स्पेसिफिक अथवा मिनिमम है के भन्नु भन्नु जान्छ क्रिटिकल भन्नु कि के भन्नु यदि हाम्रो गिभन फोर्स इज ग्रेटर देन क्रिटिकल फोर्स त्यो बेलामा के हुन्छ टु डेप्थ आर पोसिबल होइन फोर्स मिनिमम हुँदाखेरि डेप्थ एउटा हुन्छ भने यदि हाम्रो मिनिमम फोर्स अथवा क्रिटिकल फोर्स भन्दा चाहिँ हाम्रो युफको एलो ठुलो हुन्छ भने त्यो बेला के हुन्छ टु डेप्थ आर पोसिबल होइन र हेर्दै क्रिटिकल फोर्स हुँदाखेरि यो त हाम्रो क्रिटिकल फोर्स हो क्रिटिकल फोर्स हुँदाखेरि डेप्थ एउटा छ र क्रिटिकल फोर्स पछिको फोर्स यो फोर्स यो फोर्स यो फोर्स यो फोर्स यो फोर्स यो फोर्स जे हुँदा पनि यो फोर्स हुँदा पनि के छ डेप्थ दुइटा छ यो फोर्स हुँदा पनि के छ डेप्थ दुइटा छ भने यदि हाम्रो चाहिँ क्रिटिकल फोर्सभन्दा बढी हाम्रो फोर्स छ भने त्यो बेलामा हाम्रो के हुन्छ छ दुइटाले चाहिँ पोसिबल छ भनेको छ अब हाम्रो एउटा इक्वेसन छ यो यो इक्वेसन हामीले कहाँ प्रुफ गरेका छौँ थाहा था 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 छ हजुरलाई थाहै थाहा न हाम्रो एउटा डेरिभेसन प्रुफ गरेका थियौँ नि यही के अरे युनिट एटमै कतिलाई याद छ कि छैन भनेर हामीले त एउटा मोमेन्ट अफ इक्वेसन भनेर हामीले एउटा प्रुफ गरेका थियौँ थाहा छ युनिट एटमा हो यो मैले भिडियोले हालिसकेको छु होइन मोमेन्टम इक्वेसनबाट आएको इक्वेसन हो यो यो इक्वेसन कहाँबाट आयो भन्दाखेरि मोमेन्टम इक्वेसन हामीले एउटा इक्वेसन प्रुभ गर्छ नि हो यो अफ फिजिकल टु हो यहीँबाट आएको इक्वेसन हो यो भनेको यो अफ हो अब के भनेको छ स्पेसिफिक फोर्स मिनिमम हुँदाखेरि फ्लो क्रिटिकल हुन्छ देखा भनेको छ स्पेसिफिक फोर्सको इक्वेसन यो स्पेसिफिक फोर्स मिनिमम भनेको त डिएफआई डिवाई इक्वल टु जिरो हुनुपर्ने होइन र स्पेसिफिक फोर्स मिनिमम भनेको डिएफआई डिवाई भनेको जिरो जी by dy dy यफ भनेको एजेड बार प्लस क्यु स्क्वायर बाई एजी हो इज इक्वल टु जिरो अब डिवाई dy एजेड बार प्लस क्यु स्क्वायर बाई जी डिवाई बाई वान बाई ए किन भन्दाखेरि यो एमा पनि के छ वाइ लुकेको छ युएमा पनि वाइ लुकेको छ तर यो क्युमा त y छैन कन्सट्यान्ट जीमा त y छैन कन्सट्यान्ट जेट पनि के हो जेडभित्र पनि वाइ लुकेको हुन्छ अब हेरौँ डिवाई ब्राकेट एजेड बार अब वान बाई ए को डिफ्रेन्सिएटिङ भनेको माइनस वान बाई ए स्क्वायर हो माइनस वान बाई ए स्क्वायर फेरि डिए बाई डिवाई है अब यहाँबाट हेर्नुहुन्छ भने यो टर्म्स आयो यहाँसम्म आएको बुझ्नुहुन्छ अब अब यहाँसम्म आएको बुझ्नुहुन्छ भने डि बाई डिवाई एजेड बार माइनस क्यु स्क्वायर बाई टी बाई जी लेना लेना अबा, अबा, अबा ए स्क्वायर लेख्न पाइन्छ मैले पाउँछु ल यो पाउँछु भने इक्वल टु जिरो लेख्न पाउँछ नि ए अहिले न अहिले ठिक छ ल त लेख्न पाउँछु न अहिले थोरै त्यसलाई अब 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 हामीलाई त अब हामीले यसको डिफ्रेन्सिएटिङ गर्नुपऱ्यो एमा पनि वाइ लुकेको छ जेडमा पनि वाइ लुकेको छ कसरी डिफ्रेन्सिएटिङ गर्ने त भन्दाखेरि अब हेर्नु यहाँ अलिक गाह्रो छ यो त डिवाइडिवाई एजेड बार हामीले निकाल्नु पर्ने यो हो डिवाइडिवाई एजेड बार हामीले निकाल्नु पर्ने हो जी एरियाको मुमेन्ट अब हामीले के गर्छ भन्दाखेरि अब समथिङ है अब हेर्नु है यो एउटा गिभन सेक्सन हो यो एरिया छ यहाँदेखि यहाँसम्मको देव भनेको जेड छ यहाँ बेस समयको यो देव चाहिँ मैले यहाँसम्म बनाउनु पर्ने हो यता बढी भए है यो हल्का बढी भएछ ल यो बनाउने कुरोमा यहाँ यसको सिजीबाट सिजीबाट यसको सिजीबाट चाहिँ फ्लो डेप्थसम्मको डिस्टेन्स भनेको के हो भन्दाखेरि जेडबार हो बुझ्दाखेरि है अब अब हामीले निकाल्नु पर्ने सुरुमा हामी के गर्छौँ भन्दाखेरि डिएजेड बारको भेल्यु निकाल्छौँ है हेर्नु अव, निकाल। निकाल है सुरुमा हामी के गर्छौँ भन्दाखेरि डिएजेड बार डिएजेड बार भनेको के हो त भन्दाखेरि अब कुरा सुन्नु पऱ्यो मजाले ध्यान दिएर सुन्नु होला बार भनेको के हो अब यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो जेड बार हो यो सेक्सनको एरिया भनेको ए छ अब म के मान्छु एउटा इलिमेन्ट्री स्ट्रिप मान्छु एउटा डेप मैले फ्लो डेप इलिमेन्ट्री एउटा डेप माने स्ट्रिप माने जुनको एरिया मैले डिए माने र यहाँदेखि यहाँको देव भनेको मैले डिवाई माने अब अब हेर्नुहुन्छ भने डिएजेड बार एरिया इन्टु जेड बार भनेको त्यो मोमेन्ट हो होइन र यो एरियाले दिने टपसम्म यो फ्री सर्फेससम्म दिने मोमेन्ट भनेको के हो ए इन्टु जेड बार है एरियाको मोमेन्ट लिएको अहिले हामीले एरियाको मुभमेन्ट लिँदा आउँछ नि होइन र हामीले अरू बेला फोर्सको मोमेन्ट लिएर हुन्थ्यो होइन र अब हामी मोभमेन्टको मोमेन्ट लिएर हुन्थ्यौँ एङ्गुलर मोमेन्टमबाट भन्छौँ आज हामीले के गर्दैछौँ भन्दाखेरि एरियाको मुभमेन्ट लिँदैछौँ भनेपछि यसको यो तलको सफ्टवेयरको सुरुमा एरिया छ यसको एरिया डी ए छ है ए को मुभमेन्ट भनेको ए इन्टु जेड वान ल भनेपछि अहिले हाम्रो ए इन्टु जेड वान भनेको के हो यतिको मुभमेन्ट भयो अब हामीले एउटा लेयर थप्यौँ अब हाम्रो फ्री सर्भिस के भयो यो भयो अब मैले एले दिने मोभमेन्ट मैले यहाँ निकाल्नु पऱ्यो यो डिएलले दी दिने मोभमेन्ट भने यहाँ निकाल्नु पऱ्यो कुरो बुझ्नु है एले दिने मुमेन्ट मैले अब अब अबलाई हेर्ने भने मेरो फ्री सर्भिस भनेको भनेको के भयो यो भयो अहिले हेर्नु चाहिँ मेरो फ्री सर्भिस भनेको यो भयो अब मैले एले दिने मुमेन्ट यहाँ निकाल्नु पऱ्यो यो डिएलले दिने मुमेन्ट यहाँ लिनु पऱ्यो यो होल पोर्सन हो यसको सिजी कहाँ पर्छ यहाँ पर्छ यो रेक्टेङ्गल हो रेक्टेङ्गलको सिजी कहाँ पर्छ हो यहाँ पर्ला बि सेन्टरमा त डिवाई बाई टूमा नि यसको सिजी त रेक्टेङ्गलको त अब यसको सिजी यहाँ लेखौँ किन यसको मुभमेन्ट यहाँ लेखौँ है डी को मोमेंट यहाँ ए ए एरिया भो इसको मोमेन्ट यहाँ लिख मोमेंट को जेड बार प्लस डीवाई क्या यहाँ देखि यहाँ को ले चाहिए हमें यहाँ देखि यहाँ जेड बार यहाँ देखि यहाँ डीवाई जेड बार प्लस डीवाई इसको मोमेन्ट तो यहाँ आयो अब इसको मोमेंट निकालना प्लस डीए इन टू इसको मोमेन्ट यहाँ सीजी देखी को डिस्टेन्स हो इसको सीजी देखिए डीवाई बाई टू डि इन्टु डिवाई बाई टू जी यो टर्म यसरी आएको अनि हेर्नु है अनि माइनस एजेड बार यो होलको सिजीमा यो पुरैको सिजीमा हेर्नु है यो पुरैको सिजीमा हामीले यसको सिजी चाहिँ के गर्नुपर्छ घटाउनुपर्छ हेर्नु है यसको सिजी चाहिँ हामीले के गर्नुपर्छ पर्छ यो पुरैको सिजीमा हामीले यसको सिजी चाहिँ घटाउनु पर्छ यो पुरैको सिजी भनेको यो ल फाइनल यसलाई फाइनल पनि मान्न सक्नुहुन्छ अब इनिसियल इनिसियल भनेको यसको सिजी भनेको त के हो यसको सिजी भनेको त एजेड बार हो माइनस एजेड बार अब अब हेर्नु है डिए टप विथ भनेको के हो थाहा छ टप विथ भनेको टप विथ भनेको त यहाँदेखि यहाँसम्म हो टप विथ टी हो अब हेर्नु त ल डिए भनेको यसको एरिया हो डिए भनेको त लेन्थ इन्टु ब्रेथ हो स्ट्रिपको एरिया स्ट्रिपको एरिया भनेको स्ट्रिपको डेप स्ट्रिपको ब्रेथ स्ट्रिपको ब्रेथ भनेको टी छ डिए इजिकल टु स्ट्रिपको ब्रेथ भनेको टी छ स्ट्रिपको डेथ भनेको डिवाई छ यहाँबाट हजुरले डी डिएको भ्यालु निकाल्नुहुन्छ भने के हुँदैछ टी इन्टु डिवाई हो स्ट्रिभको एरिया भनेको स्टिभको लेन्थ स्टिभको डेप्थ होइन स्ट्रिभको लेन्थ भनेको यहाँदेखि यहाँ टपिक टी भयो डेप्थ भनेको डिवाई भनेको अब मैले डिएमा मैले के लेख्न पाउँछु युडिएमा मैले के लेख्न पाउँछु टी इन्टु डिवाई लेख्न पाउँछु भनेपछि डिए भनेको टी इन्टु डिवाई यु डिवाई डिवाई माइनस एजेडबाट यो प्लस एजेडबाट त काटियो भने चाहिँ एडिवाई एडिवाई प्लस टिडिवाई इन्टु डिवाई बाई टू अब यहाँबाट हेर्नुहोस् भने डिवाई डिवाई भनेको डिवाई स्क्वायर स्ट्रिप हो स्ट्रिपको थिकनेस त धेरै सानो स्ट्रिप लिएँ अहिले जिरो पोइन्ट वान लिएँ भने मैले यसको स्क्वायर हुन्छ अझै सानो हुन्छ नि जिरो पोइन्ट वानको स्क्वायर त अझै हुन्छ त्यो कुरा हामीले के गर्छौँ यो नेग्लेक्टिङ द हायर पावर हायर पावरलाई हामीले के गर्छौँ निग्लेक्ट गर्छौँ स्ट्रिप भनेको हामीले इलिमेन्ट्री स्टिप धेरै नै सानो लिन्छौँ हेर्नु है इलिमेन्ट्री स्टेप भनेको हामीले धेरै नै सानो लिन्छौँ त्यो सानोको पनि हाम्रो त्यसलाई स्क्वायर गर्ने हुन्छ भने झन् सानो आउँछ नि त्यही भएर हामीले चाहिँ के गर्छौँ हायर पावरलाई के गर्छ हामीले नेग्लेक्ट गर्छौँ हायर पावरलाई हामीले नेग्लेक्ट गरेपछि के हुन्छ भन्दाखेरि डिएजेड बार इज इक्वल टु एडिवाई हुन्छ यो डिवाईलाई मैले अप्पनमा ल्याइदिएँ भने डी डिएजेड बार बाई एवाई भनेको ए भयो भनेपछि डिएजेड बार बाई एवाईको भ्यालु वास्तविक भ्यालु त के हुँदो रहेछ भन्दाखेरि एरिया ए हुने रहेछ कुरो बुझ्यो है डिएजेड बार बाई डिवाई भनेको त एछ भनेपछि डिएजेड बार बाई डिवाई भनेको एउटा मलाई मैले ए लेख्न पाएँ भनेपछि योमा मैले के लेखाएँ ए माइनस क्यु स्क्वायर बाई जिए स्क्वायर मैले लेख्न पाएँ पाएँ त मैले ल ए यहाँबाट यदि उता यो भयो यसले मल्टिप्लाई गरेर कसरी मल्टिप्लाई क्यु स्क्वायर बाई डिजिकल टु भयो वान यो भनेको त फ्रड नम्बरको स्क्वायर हो नि त हामीले कति डिस्कस गर्यो एफआर भनेको फ्रड नम्बर भनेको के हो भि बाई अन्डर रुट जिडी हो कि होइन स्क्वायरिङ अन बोथ साइड एफआर स्क्वायर इज इक्वल टु के हुन्छ भि स्क्वायर बाई जिडी हो कि होइन अब एफआर स्क्वायर इज इक्वल टु भ्यालिसिटी भनेको डिस्चार्ज बाई एरिया स्क्वायर जिडी हो जीडी होइन अब डी भनेको हाइड्रोलिक के हो एफ आर स्क्वायर इज इक्वल टु क्यु स्क्वायर बाई ए स्क्वायर हाइड्रोलिक देव हाइड्रोलिक देव भनेको के हो एरिया बाई टप विथ हो के होइन हाइड्रोलिकेप भनेको एरिया बाई टप हुँदैन हामीले त्यो युनिट फाइभमै डिस्कस गरेका थियौँ नि हाइड्रोलिक डेप भनेको एरिया बाई टप विथ भनेर याफा स्क्वायर इजिकल्ट इस के भयो यो टी माथि आउने भयो क्यु स्क्वायर टी अपन ए स्क्वायर इन्टु ए एक्युब जी भनेपछि ए क्यु स्क्वायर टी बाई एक फ्रम्बरको वान आयो सिज द फ्लो इज क्रिटिकल हामीले मानेको के भयो ठिक छ भनेपछि मिनिमम स्पेसिफिक फोर्समा के हुने रहेछ मिनिमम स्पेसिफिक फोर्समा के हुने रहेछ फ्लो चाहिँ क्रिटिकल हुने रहेछ भनेर हामीले प्रुभ पनि गऱ्यौँ यति गरिसकेपछि यो टाइप्सको थ्योरी पनि सक्यो नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै उपस्थित हुनेछौँ त्यति चाहिँ मलाई गुड बाई टेक केयर